हेलो एभ्रिवान आफ्टर एससीई रिभ्यू क्लासेसहरुमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ केमिस्ट्रीको र्यापिड रिभ्यू गर्न गइरहेका छौं र केमिस्ट्रीको र्यापिड रिभ्यूमा आज हामीले क्लासिफिकेसन अफ म्याटर सम्बन्धी र्यापिड रिभ्यू गर्न गइरहेका छौं। यहाँनेरि हामीले सब एटोमिक पार्टिकल्सहरु देखि लिएर प्योर सब्स्टेन्सहरु रेडिकलहरु भनेको के हो, न्यूक्लियसमा के हुन्छ, त्यसैगरी मोलिकुलर वेटहरु त्यस्तो कुराहरु चाहिँ लिएर आएका छौं है। सो सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ के भन्दा प्योर सब्स्टेन्स र मिक्सचरको डिफरेन्स हामीले बुझ्नुपर्ने हुन्छ है। ठीक छ, यहाँ हाम्रो च्याप्टर भयो। सुरुमा हामीले प्योर सब्स्टेन्स र मिक्सचरको एउटा डिफरेन्स बुझ्नुपर्ने हुन्छ। सो तपाईहरुलाई थाहा नै छ प्योर सब्स्टेन्स भनेको के हो भन्दा प्योर भन्नेबित्तिकै के आउँछ त एकदम त्यहाँनेरि चाहिँ केही पनि मिक्स नभएको जस्तो कुराहरु आउँछ हैन, एक्स्ट्रा कुराहरु केही पनि नभएको मिक्स भएको हो त्यस्तो सब्स्टेन्सेस भनेको प्योर सब्स्टेन्सेस हो। र प्योर सब्स्टेन्सेस पनि दुई प्रकारको हुन्छन्। पहिलो भनेको इलिमेन्ट हुन्छ। इलिमेन्टमा के हुन्छ त सेम टाइप अफ एटम्सले मिलेर बनेको हुन्छ। ठीक छ, सेम टाइप अफ एटम्सले चाहिँ त्यो मिलेर बनेको हुन्छ। जस्तै तपाईले सुन भनेर हेर्नुहुन्छ जुन गोल्डको एउटा ढिका हुन सक्छ, त्यो गोल्डको एउटा ढिका पनि के हो त इलिमेन्ट हो, किनभने यसमा गोल्डकै मात्र एटम्सहरु मिलेर बनेको हुन्छ। यदि सिल्भरै सिल्भर छ भने पनि के हुन्छ त्यो पनि इलिमेन्टै भयो। त्यसैगरी एल्युमिनियमै एल्युमिनियम छ, एल्युमिनियम नै एल्युमिनियम छ भने पनि त्यो एउटा इलिमेन्ट नै हुन गयो हैन। हो यस्तो कुरा चाहिँ के भयो त इलिमेन्ट हुन गयो। इदर सेम टाइप अफ एटम्सले चाहिँ बनिएको हुन्छ, त्यो कुरा याद गर्ने। अर्को छ कम्पाउन्ड। कम्पाउन्ड भनेको चाहिँ के हुन्छ भने इदर टु अर मोर देन टु एटम्सले बनिएको हुन्छ। टु अर मोर देन टु एटम्सले चाहिँ यो बनिएको हुन्छ। र यसरी यो सबसे मोलिक्युल कम्पाउन्डको सबसे सानो पार्ट, ठीक छ, कम्पाउन्डको सबसे स्मलेस्ट पार्टलाई चाहिँ के भन्छ त मोलिक्युल भनेर भन्छ। स्मलेस्ट पार्टलाई चाहिँ मोलिक्युल भन्छ। जसरी कुनै एलिमेन्टको स्मलेस्ट पार्टलाई एटम भनेर भन्छ, त्यसैगरी कम्पाउन्डको स्मलेस्ट पार्टलाई चाहिँ मोलिक्युल भनेर भन्छ है। र मोलिक्युलमा डिफरेन्ट टाइप्स अफ एटम्सहरु एकैचोटी मिलेर बनाउँछन्। जस्तै सिम्पलेस्ट एक्जाम्पल H2O लियौं। H2O मात्रै हामीले लियौं भने यो एउटा के हुन्छ त मोलिक्युल हुन जान्छ। ठीक छ, यो H2O भनेको एउटा मोलिक्युल हो। अब H2O नै H2O हामीले राख्यौं भने त्यो एउटा अब कम्पाउन्ड भयो हैन, H2O को कम्पाउन्ड भयो। यसलाई किन प्योर एलिमेन्ट बन्यो भन्दा यहाँनेरि वाटरमा सपोज तपाईले पानी लिनुभयो र त्यसलाई टुक्राउँदा टुक्राउँदै मोलिक्युलमा टुक्राउनु भयो भने के देख्नुहुन्छ त सबै मोलिक्युलहरु H2O ले नै बनेको हुन्छन्। त टोटल कम्पाउन्ड जुन छ हाम्रो त्यो H2O मोलिक्युल्सहरुले बनिएको हुन्छ। यदि तपाईले H2O लाई टुक्राउनु भयो भने पानीको प्रपर्टी जान्छ। जस्तै H2O भनेको त H2 प्लस O2 मिलेर बनिएको हुन्छ H2O। अब H2 को प्रपर्टी छुट्टै छ, O2 को प्रपर्टी छुट्टै छ र H2O को प्रपर्टिज पनि के छ छुट्टै छ। त्यसैले तपाईले H2O लाई छुट्याउनु भयो, H2O लाई छुट्याउन सक्नुहुन्छ। H2O लाई छुट्याउनु हो भने यो वाटर भन्दा यससँग डिफरेन्ट प्रपर्टिज फिजिकल प्लस केमिकल प्रपर्टिजहरु यो भन्दा बेग्लै बेग्लै फिजिकल र केमिकल प्रपर्टिजहरु देख्न सक्नुहुन्छ। त्यही भएर यो कम्पाउन्ड पनि एउटा के भयो त प्योर भयो, किनभने यसको सबसे स्मलेस्ट पार्ट लिँदाखेरि एउटा मोलिक्युल आउँछ। यसपछि अर्को छ इम्प्योर सब्स्टेन्स। कस्तो कुरालाई चाहिँ इम्प्योर सब्स्टेन्स भन्ने होला त भन्ने कुरा आउन सक्छ। अब है कस्तो सब्स्टेन्सलाई चाहिँ हामीले इम्प्योर सब्स्टेन्स भनेर मान्छौं अथवा लिन्छौं भन्ने कुरा आयो। जस्तै इम्प्योर ल यसरी नै मान्न सके। यहाँ हेर्नु है त मैले किन यसरी लेखे त भन्दा इम्प्योरमा जस्तै कुनै पार्ट एउटा हुन सक्छ, कुनै अर्को पार्ट हुन सक्छ। तिनीहरु दुईटालाई सेपरेट गर्न सकिन्छ र तिनीहरु डिफरेन्ट डिफरेन्ट नेचरको हुन सक्छन्। जस्तै मैले मड प्लस वाटर, हिलो र पानी मैले जोडे भने हिलो र पानीको छुट्टा छुट्टै नेचर हुन्छ हैन। हिलोको नेचर र पानीको नेचर त मिल्न जाँदैन र तिनीहरु दुईटालाई मैले छुट्याउन पनि सक्छु। त्यसैगरी सुगर प्लस वाटर पनि भयो। सुगरको छुट्टै प्रपर्टी छ, पानीको छुट्टै प्रपर्टी छ। पानी गुलियो पानी तपाईले कहिले देख्नु भएको छैन, त्यहाँनेरि सुगर हाल्दाखेरि त्यो गुलियो हुन जान्छ, अरु कुनै मिनरल्सहरुको प्रेजेन्टले त्यो गुलियो हुन जान सक्छ र यो कुरालाई हामीले छुट्याउन सक्छौं। जेनरली मिक्सचर इदरलाई चाहिँ के यस्तो खालको क्वान्टिटीहरुलाई चाहिँ जेनरली मिक्सचर भनेर भन्छ। ठीक छ,
दुईटा डिफ्रेन्ट टाइप्स अफ कम्पाउन्डहरू हामीले जोड्यौं जुन चाहिँ एक अर्कासँग जोडिएको छैन र यिनीहरूलाई हामीले सेपरेट गर्ने हो भने यिनीहरू छुट्टा छुट्टै भएर सेपरेट हुन्छन् नेचर छुट्टा छुट्टै भएर। अब यसरी हामीसँग दुई प्रकारको चाहिँ इम्पियर सब्स्टेन्स दुई प्रकारको मिक्सर छ। एउटा भनेको होमोजेनियस मिक्सर भनेर छ, अर्को चाहिँ के छ त हेटेरोजेनियस मिक्सर भनेर छ। होमोजेनियस र हेटेरोजेनियस मिक्सर छ। होमोजेनियस मिक्सर भनेको चाहिँ सिम्पल म एउटा एक्जाम्पलले बुझाइदिन्छु। जस्तै तपाईले चिनी र पानी घोल्नु भयो, ठीक छ, सुगर र वाटर घोल्नु भयो हैन, मज्जाले घोल्नु भयो। अब तपाईले एक चम्चा चाख्नु भयो, गुलियो हुन्छ, अभियस कुरा हो। अर्को चम्चा पनि चाख्नु भने तपाईले भेट्नुहुन्छ कि यिनीहरू दुईटा त लगभग गुलियो छन्, उस्तै गुलियो छन् भनिन्छ नि हो। होमोजेनियस मिक्सर भनेको चाहिँ के हुन्छ त, यदि सबै मजाले मिक्स भएको छ, ठीक छ, सबै अब दुईटा एलिमेन्ट्स अथवा दुईटा कम्पाउन्ड्सहरू एक अर्कासँग मजाले नै घुलिएको छन्, मिक्स भएको छन्, सबैतिर इक्वली डिस्ट्रिब्युट भएको छ भने त्यस्तो टाइपको मिक्सरलाई होमोजेनियस भन्छ। हेटेरोजेनियस भनेको चाहिँ तपाईले मड र वाटरलाई मिक्स गर्नु भने सबैतिर इक्वल मड र इक्वल वाटर त हुन्छ भन्ने छैन, वाटरमा इक्वल्ली मड र डिभाइड भएको हुँदैन नि हैन हो। त्यस्तो टाइपको मिक्सरलाई चाहिँ हेटेरोजेनियस मिक्सर भन्छ। कुरा क्लियर छ होला? होमोजेनियस र हेटेरोजेनियस मिक्सर भनेको के हो त्यो कुराहरू क्लियर छ होला? अब होमोजेनियस मिक्सरमा इक्वल्ली भन्यो तर एक्ज्याक्टली इक्वल्ली चाहिँ हुँदैन कहिले पनि हैन, सबैतिर इक्वल्ली डिस्ट्रिब्युट भइरहेछ भन्ने कुरा हुँदैन। यहाँनिर एउटा कुरा याद गर्नुपर्ने भनेको चाहिँ सोल्युट एन्ड सोल्भेन्टको कुरा पनि याद गर्नुपर्ने हुन्छ। सोल्युट भनेको पानी भयो जसले सुगरलाई डुबाइरहेछ, सुगर भनेको सोल्भेन्ट भयो जुन चाहिँ डुबिरहेछ। सोल्युट भनेको के हो त, डुबाउने भयो, ठीक छ, सोल्युट भनेको डुबाउने भयो। सोल्भेन्ट भनेको उल्टो लेखेछु है, सोल्युट भनेको डुब्ने भयो हैन, सोल्युट भनेको चाहिँ डुब्ने भयो र सोल्भेन्ट भनेको चाहिँ डुबाउने, ठीक छ, यो कुरा याद गर्न सक्नुहुन्छ, डुब्ने डुबाउने है। त्यसपछि आयो एलिमेन्ट्स एटम्स हेर्यौं हामीले। अब त्यहाँनिर एउटा कुराहरू हामीले पढ्यौं जुन चाहिँ के थियो त, एटम्स थियो। हामीले कम्पाउन्डको बारे त बुझ्यौं के रहेछ हैन, कम्पाउन्ड पनि एउटा होमोजेनियस मिक्सरै हुन्छ हैन। कम्पाउन्ड होमोजेनियस मिक्सर हुन्छ, सबैतिर इक्वली नै डिस्ट्रिब्युट भइरहेको हुन्छ, डिफाइनेड प्रपोर्सनमा डिस्ट्रिब्युट भइरहेको हुन्छ है। सो कम्पाउन्ड एउटा होमोजेनियस मिक्सर हो भन्ने कुरा तपाईहरुले याद गर्न सक्नुहुन्छ। अर्को छ एटम्स। एटम्स भनेको चाहिँ यसलाई स्मलेस्ट पार्ट भन्छ, स्मलेस्ट पार्टिकल भनौं, स्मलेस्ट पार्टिकल विच टेक्स पार्ट इन केमिकल रिएक्सन, ठीक छ, विच टेक्स पार्ट इन केमिकल रिएक्सन। तपाईहरुले भन्नुहुन्छ कि अरे एटम्सलाई पनि इलेक्ट्रोन प्रोटोन न्यूट्रोनमा छुट्याउन सकिन्छ, तर इलेक्ट्रोन प्रोटोन न्यूट्रोन छुट्टै हामीले छुट्याएर लेख्यौं भने तिनीहरू केमिकल रिएक्सनमा टेक पार्ट नगर्न सक्छ। तर एटम्सहरू भनेको केमिकल रिएक्सनमा टेक पार्ट गर्छ र एटम्सलाई अझै सानो बनाइयो भने तिनीहरू चाहिँ केमिकल रिएक्सनमा टेक पार्ट नगर्न सक्छ। त्यसैले स्मलेस्ट पार्टिकल विच टेक्स पार्ट इन केमिकल रिएक्सन, ठीक छ। र दे डु नट एक्जिस्ट फ्रीली इन नेचर, दे डु नट एक्जिस्ट फ्रीली इन नेचर। किन तिनीहरू फ्रीली एक्जिस्ट गर्दैनन् भन्दा यिनीहरू एकदमै रिएक्टिभ हुन्छन् है, इनर्जेटिक हुन्छन्, अरूसँग कम्बाइन भएर स्टेबल बस्न चाहन्छन्। जुन कुरा पनि स्टेबल बस्न चाहन्छ र एटम्सहरू पनि स्टेबल बस्न चाहिरहेका हुन्छन्, त्यसैले तिनीहरू अर्को एउटा आफ्नै खालको एउटा एटमसँग अथवा अर्को खालको एटमसँग रिएक्ट गर्छन् र स्टेबिलिटी चाहिँ मेन्टेन गर्छन्, ठीक छ। जस्तै हाइड्रोजनले अर्को हाइड्रोजन पायो भने उसले H2 मोलिक्युल बनाउँछ, ठीक छ, H2 मोलिक्युल बनाउँछ। तर हाइड्रोजनले त क्लोरिनसँग रिएक्ट गरेर HCl पनि बनाउन सक्छ नि हो, यस्तो टाइपको कुराहरू भन्न खोजेको, ठीक छ। मोलिक्युल चाहिँ जे होस् फ्रीली एक्जिस्ट हुन सक्ने स्मलेस्ट पार्टिकल हो है, यो कुरा बुझियो। अब हामीले एटम्स पनि इलेक्ट्रोन प्रोटोन न्यूट्रोनले बनेको छ भनिन्। अब यसलाई चाहिँ के भन्छ त, त्यो इलेक्ट्रोन प्रोटोन न्यूट्रोनलाई चाहिँ सब एटोमिक, यिनीहरूलाई चाहिँ सब एटोमिक पार्टिकल्स अफ एटम भनेर भन्छ, ठीक छ, सब एटोमिक पार्टिकल्स भनेर भन्छ। सब एटोमिक पार्टिकल्समा के पर्ने भयो त, हामीले के भनेको थियौं, यहाँनिर तीनवटा कुरा पर्छ। पहिलो भनेको इलेक्ट्रोन पर्यो, अर्को भनेको प्रोटोन पर्यो र लास्टली
न्यूट्रोन भन्ने कुरा पर्छ है। इलेक्ट्रोन भनेको चाहिँ जे थोम्सन भन्ने मान्छेले डिस्कभर गर्नुभयो हैन। इलेक्ट्रोन भनेको चाहिँ कसले डिस्कभर गर्यो त जे थम्सनले डिस्कभर गरे। तपाईले क्लास 12 मा इलेक्ट्रोनको डिस्कभरी सम्बन्धी पढ्न सक्नुहुन्छ। इलेक्ट्रोन कसरी डिस्कभर गरे, कुन एक्सपेरिमेन्ट गरेर डिस्कभर गरे भन्ने कुराहरु त्यहाँ पढ्नुहुन्छ है। र यो चाहिँ के छ त नेगेटिभली चार्ज हो। यसमा चाहिँ के छ नेगेटिभ चार्ज छ, नेगेटिभली चार्ज्ड पार्टिकल। यो चाहिँ एउटा नेगेटिभली चार्ज पार्टिकल हो। त्यसैगरी यसको चार्ज भनेको कति छ त एउटा इलेक्ट्रोनको चार्ज भनेको चाहिँ 1.6 × 10⁻⁻19 कलम हुन्छ। ठीक छ, एउटा इलेक्ट्रोनको चार्ज भनेको 1.6 × 10⁻⁻19 कलम हुन्छ। त्यसैगरी यसको मास भनेको है, यसको मास भनेको चाहिँ 9.1 × 10⁻31 केजीज हुन जान्छ। त्यसैगरी यो चाहिँ रिभल्भ्स अराउन्ड न्यूक्लियस। ठीक छ, रिभल्भ्स अराउन्ड न्यूक्लियस। यो चाहिँ न्यूक्लियस वरिपरि जसरी पृथ्वी चाहिँ सूर्य वरिपरि घुम्छ त्यसैगरी इलेक्ट्रोन पनि न्यूक्लियस वरिपरि घुम्छ। अर्को छ हाम्रो प्रोटोन। प्रोटोन भन्ने चाहिँ एकजना गोल्डस्टाइन भन्ने मान्छेले डिस्कभर गरे हो। ठीक छ, गोल्डस्टाइन भन्ने मान्छेले। यो चाहिँ के छ त पोजिटिभली चार्ज पार्टिकल हो, पोजिटिभली चार्ज्ड हुन्छ यो। त्यसैगरी यसको एउटा प्रोटोनको चार्ज, ठीक छ, एउटा प्रोटोनको चार्ज पनि 1.6 × 10⁻⁻19 कलम हुन्छ र यसको मास भनेको चाहिँ 1.67 × 10⁻27 केजीज हुन्छ। सो लगभग यो चाहिँ 1000 टाइम्सले चाहिँ इलेक्ट्रोन भन्दा हेभियर छ हैन। लगभग 1837 भन्छ होला, 1837 टाइम्सले प्रोटोन चाहिँ हेभी छ एउटा इलेक्ट्रोन भन्दा है। त्यसैगरी यो केमा छ त प्रेजेन्ट इनसाइड न्यूक्लियस। यो चाहिँ न्यूक्लियस भयो, प्रेजेन्ट इनसाइड न्यूक्लियस। न्यूक्लियसमा प्रेजेन्ट हुन्छ र हाम्रो सूर्य भनेको चाहिँ एउटा प्रोटोन पनि भयो। न्यूट्रोन भनेको चाहिँ जेम्स च्याडविक भन्ने मान्छेले डिस्कभर गरेको, एकदम लेट डिस्कभरी भएको हो। किन यसको लेट डिस्कभरी भयो भनेर सोध्नुहुन्छ भने यो चाहिँ न्यूट्रल पार्टिकल हो, त्यही भएर। न्यूट्रल पार्टिकल भनेको यसमा कुनै प्रकारको पनि चार्ज प्रेजेन्ट छैन, यसलाई न्यूट्रल पार्टिकल भनेर भन्छ। त्यसैगरी यसको मास, अब न्यूट्रल पार्टिकल भए चाहिँ यो चार्ज 0 हुने भयो हैन, यसलाई 0 लेखौँ, 0 कलम हुन्छ यसको चार्ज। त्यसैगरी यसको मास भनेको चाहिँ 1.675 × 10⁻⁻27 केजीज हुन्छ। लगभग प्रोटोन जस्तिकै हुन्छ, अलिकति प्रोटोन भन्दा थोरै हुन्छ। ठीक छ, सबैभन्दा हेभी पार्टिकल न्यूट्रोन भयो, स्टेबल पनि न्यूट्रोन छ। यही कुरा, यो पनि न्यूक्लियसमै प्रेजेन्ट हुन्छन्। कस्तो हुन्छ त सपोज यसरी सपोज गरौँ, यहाँनिर यसरी प्रोटोनहरू छ मसँग है, यो प्रोटोन भयो, यो प्रोटोन भयो, यसरी मैले प्रोटोनहरू लिए हैन। यहाँनिर ल एउटा ठुलो प्रोटोन यसरी लिए, बुझिराख्नु भएको छ, यो प्रोटोन भयो। त्यसपछि यहाँनिर सपोज न्यूट्रोनहरू यसरी बसेको हुन सक्छन्। ठीक छ, यो चाहिँ न्यूक्लियसलाई स्टेबल बनाउनको लागि त्यहाँनिर न्यूट्रोन्सहरू यसरी बसेको हुन सक्छ। ठीक छ, न्यूट्रोन्सहरू यसरी बसेको हुन सक्छ र यसको वरिपरि के हुन्छ त सपोज एउटा मात्रै बनाएँ मैले, ल यो भयो भने इलेक्ट्रोन चाहिँ यसको वरिपरि घुमिरहेको हुन्छ। ठीक छ, इलेक्ट्रोन चाहिँ यसको वरिपरि घुमिरहेको हुन्छ। यही भयो हाम्रो इलेक्ट्रोन। यहाँनिर प्रोटोन र न्यूट्रोन भयो यिनीहरू। यसलाई चाहिँ एज अ होल के भन्छ त न्यूक्लियोन्स भनेर भन्छ। न्यूक्लियोन्स भनेको चाहिँ प्रोटोन र न्यूट्रोनलाई चाहिँ न्यूक्लियोन्स भनेर भन्छ कलेक्टिभली भन्दा। ठीक छ, कलेक्टिभली प्रोटोन र न्यूट्रोनहरू जुन न्यूक्लियसमा प्रेजेन्ट भएको एलिमेन्ट छ त्यसलाई कलेक्टिभली जनाउनु पर्दाखेरि न्यूक्लियोन्स भनेर भन्छ। यति कुरा बुझ्यो। अर्को कुरा यहाँनिर के देखिम त भन्दा इलेक्ट्रोन्सहरू एउटा अर्थ जसरी एउटा सर्टेन अर्बिटमा घुमिरहेछ, इलेक्ट्रोनहरू पनि एउटा सर्टेन अर्बिटमा नै घुम्दो रहेछन् है। के हुँदो रहेछ त इलेक्ट्रोन एउटा सर्टेन अर्बिटमा रोटेसन गर्दो रहेछन् अथवा घुम्दो रहेछन् र यिनीहरूको रोटेसन गर्ने जुन त्यो घुम्ने ठाउँ छ त्यसलाई चाहिँ के भन्छ SHELL सेल भनेर भन्छ। ठीक छ, सेल हुन्छ र तिनीहरू चाहिँ सेलमा बसेर न्यूक्लियसको वरिपरि घुम्छ। अर्को सिम्पल भाषामा यसलाई अर्बिट्स भनेर पनि भन्छ।
ठिक छ। त्यसै गरी एउटा सेलमा हुन सक्ने म्याक्सिमम इलेक्ट्रोन्स, म्याक्स इलेक्ट्रोन्स इन अ सेल, म्याक्स इलेक्ट्रोन्स इन ए सेल भनेको चाहिँ 2n² रुलले जनाउँछ। ठिक छ। 2n² रुल भनेको चाहिँ n भनेको नम्बर अफ सेल, सबसे भित्रको सेल, सबसे न्युक्लियस भन्दा नजिकको सेललाई चाहिँ के सेल भनेर भन्छ। के सेल भनेपछि n को भ्यालु 1 भयो। n को भ्यालु 1 भनेपछि यहाँनिर इलेक्ट्रोन भनेको 2 × 1² भनेको 2 छ। त्यसपछि आउने सेल भनेको l सेल हो। यो भनेको सेकेन्ड सेल भयो। यसमा 2 × 2² भनेको 8 वटा इलेक्ट्रोन। त्यसै गरी l पछि आउने सेल भनेको m सेल भयो। m सेलमा n = 3 भनेको चाहिँ 2 × 3² भनेको 18 इलेक्ट्रोन्स। अनि n सेल हैन, n सेलमा n = 4 हुन्छ भने 2 × 4² भनेको 32 इलेक्ट्रोन्स हुन्छ यहाँनिर। ठिक छ। यसरी यहाँनिर इलेक्ट्रोन्सहरु आउँछ। यति कुरा बुझ्यो। र यसलाई चाहिँ ग्राउन्ड स्टेट भनेर भन्छ। सबसे लोवेस्ट इनर्जी भएकोलाई चाहिँ ग्राउन्ड स्टेट भनेर भन्छ, लोवेस्ट इनर्जी लेभललाई। र हायर इनर्जीहरुलाई चाहिँ यो भन्दा अब ग्राउन्ड स्टेट एक्साइटेड स्टेट भन्दाखेरि चाहिँ जेनरली यसरी त नभन्नु पर्ने हो। ग्राउन्ड स्टेट भनेको जुनको कम इनर्जी छ र इलेक्ट्रोनले इनर्जी गेन गरेछ उ चाहिँ माथिल्लो अर्बिटमा जान्छ हैन। जति जति हामी माथि माथि जान्छौं त्यति त्यति इलेक्ट्रोनको इनर्जी पनि बढ्दै जान्छ हैन। र यदि एउटा तलको सपोज l मा भएको इलेक्ट्रोनले सम इनर्जी गेन गर्यो भने m मा पुग्छ। अब यो l सेल चाहिँ ग्राउन्ड स्टेट हुने भयो र यो m सेल चाहिँ एक्साइटेड हुने भयो। ठीक छ। हो त्यसरी हामीले बुझ्न सक्नुपर्ने हुन्छ। र जब मैले भनिहाले जब के इनर्जी गेन गर्छ यो चाहिँ एउटा अर्बिट देखि अर्को अर्बिटमा जान्छ है। त्यसै गरी अर्को कुरा भनेको एटोमिक नम्बर भनेर छ। एटोमिक नम्बर भनेर चाहिँ यसलाई z ले डिनोट गर्छ। एटोमिक नम्बर भनेको के हो त भन्दा टोटल नम्बर अफ प्रोटोन्स, टोटल नम्बर अफ प्रोटोन्स इन एन एटम लाई चाहिँ के भन्छ त एटोमिक नम्बर भनेर भन्छ। ठीक छ। अथवा टोटल नम्बर अफ इलेक्ट्रोन्स इन न्यूट्रल एटम। यदि त्यो एटमले केही पनि रिएक्सन गरेको छैन, त्यो चाहिँ चार्जहरु त्यसले लुज न गेन केही पनि गरेको छैन भने त्यति बेला पनि हामीले इलेक्ट्रोनको नम्बर गर्न सक्छौं। ठीक छ। कुनै पनि केमिकल रिएक्सनमा इन्भल्भ नभएको बेला टोटल इलेक्ट्रोनको नम्बर र टोटल प्रोटोनको नम्बर के हुन्छ सेम हुन्छ है। यसपछि अर्को छ हाम्रो एटोमिक वेट। एटोमिक वेट भनेर छ। यसलाई चाहिँ a ले डिनोट गरिन्छ एटोमिक वेटलाई। एटोमिक वेट भनेको चाहिँ के हो भन्दा a = नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्यूट्रोन्सले चाहिँ के दिन्छ त एटोमिक वेट भनेर दिन्छ। ठीक छ। र एक्सप्रेस गर्नु पर्यो भने हामी कसरी लेख्छौं 1h1 लेख्छौं और 1h1 यसरी पनि लेखिरा हुन्छ। माथिको नम्बरले एटोमिक वेट जनाउँछ, तलतिरको नम्बरले एटोमिक नम्बर भनेर जनाउँछ। ठीक छ। जुन माथिल्लोतिर लेखेको हुन्छ यसरी लेख्या होस् अथवा यसरी लेख्या होस् जहिले पनि उले एटोमिक वेट नै जनाउँछ हैन। तलतिर लेखेको चाहिँ त्यसले एटोमिक नम्बर जनाउने भयो। जस्तै क्याल्सियम 2040 भनेर लेख्यौं भने 20 भनेको यसमा चाहिँ 20 वटा प्रोटोन रहेछ, 40 भनेको टोटल नम्बर अफ प्रोटोन्स र न्यूट्रोन्स, सरी a को भ्यालु 20 होइन यहाँनिर z को भ्यालु लेख्नु पर्यो र a को भ्यालु कति हो 40 भयो। a भनेको त नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्यूट्रोन्स र z भनेको नम्बर अफ प्रोटोन्स भनेपछि नम्बर अफ न्यूट्रोन्स। यदि यो दुईटाको नम्बर हामीलाई थाहा छ भने नम्बर अफ न्यूट्रोन्स भनेको 40 - 20 = 20 हुन्छ। ठीक छ। यसरी हामीले नम्बर अफ न्यूट्रोन्सहरु भेट्न सक्छौं। 40 - 20 = 20 यसरी भेट्यौं। त्यसै गरी अर्को छ भ्यालेन्सी भन्ने कन्सेप्ट छ। भ्यालेन्सी भनेको के हो त कम्बाइनिङ क्यापासिटी अफ एलिमेन्ट भन्छ यसलाई। सबसे सिम्पल भाषामा डिफाइन गर्नु पर्दा कम्बाइनिङ क्यापासिटी अफ एन एलिमेन्ट भनेको चाहिँ के हो त भ्यालेन्सी हो। अब कम्बाइनिङ क्यापासिटी भनेको जेनरली के बुझ्न सकिन्छ भने सपोज यो मेरो न्यूक्लियस हो, यहाँ भित्र प्रोटोन्स र न्यूट्रोन्स छन्। अब मैले यसरी यहाँनेरि सेलहरु डेभलप गरे। अब यो भनेको लास्टको सेल जुन छ यो लास्टको सेलमा सपोज यसरी दुईटा इलेक्ट्रोन प्रेजेन्ट छन्। जहिले पनि कुनै पनि केमिकल रिएक्सन हुँदाखेरि
आउटर मोस्ट इलेक्ट्रोनसँग मात्र रियाक्सन हुन्छ, भित्रको इलेक्ट्रोन्सहरूसँग रियाक्सन हुँदैन। जहिले पनि आउटर मोस्ट एटम्सहरूसँग मात्रै के हुन्छ त रियाक्सन हुन्छ, तर भित्रको एटम्सहरूसँग केही पनि रियाक्सन हुँदैन। अब यो बाहिरको जुन आउटर मोस्ट सेल छ यसलाई चाहिँ भ्यालेन्स सेल भनेर भन्छ, ठिक छ। के भन्दो रहेछ? भ्यालेन्स सेल भनेर भन्छ, र आउटर मोस्ट इलेक्ट्रोन्सहरूलाई चाहिँ भ्यालेन्स इलेक्ट्रोन्सहरू भनेर भन्छ। के भन्दो रहेछ? भ्यालेन्स इलेक्ट्रोन्सहरू भन्दो रहेछ, ठिक छ। अब यहाँनिर प्रोटोन त लुज हुँदैन कहिले पनि, ठिक छ। केमिकल रियाक्सनमा प्रोटोन लुज हुँदैन, ऊ न्युक्लियसमा छ र न्युट्रोनले उसलाई त्यति सजिलै निक्लिन दिँदैन, हैन, निक्लिन दिँदैन, त्यति सजिलै बाहिर निक्लिन सक्दैन। त्यही भएर इलेक्ट्रोन्सहरू मेनली केमिकल रियाक्सनमा टेक पार्ट गर्ने हो। सपोज यहाँनिर केही पनि रियाक्सन छैन भने टोटल नम्बर अफ प्रोटोन इज इक्वल्स टु टोटल इलेक्ट्रोन हुन्छ। सपोज अब केमिकल रियाक्सन हुन लाग्यो, यहाँनिरबाट मैले इलेक्ट्रोन लुज गरेँ अरे, 2टा इलेक्ट्रोन लुज गरेँ भने सोचौँ, पहिले प्रोटोन 8वटा थियो, इलेक्ट्रोन 8वटा थियो। अब 2टा इलेक्ट्रोन लुज गरियो भने त 6वटा इलेक्ट्रोन हुने भयो। 8वटा प्रोटोन 6वटा इलेक्ट्रोन, अब 6-6वटा चार्ज त न्युट्रल भयो, हैन, पोजिटिभ र नेगेटिभ चार्ज न्युट्रल भयो, तर 2टा प्रोटोन एक्स्ट्रा बच्ने भयो नि त, हैन, 2टा प्रोटोन एक्स्ट्रा बच्ने भयो। त्यो भएर यो पोजिटिभ चार्ज हुने भयो, किनभने प्रोटोनको चार्ज पोजिटिभ छ। त्यसै गरी 2टा एक्स्ट्रा इलेक्ट्रोन गेन गर्यो अरे, 2टा एक्स्ट्रा इलेक्ट्रोन गेन गर्यो भने 10वटा हुन्छ, भनेपछि 8-8वटा रियाक्ट भयो, 2टा इलेक्ट्रोन एक्स्ट्रा बच्यो। हो, यो 2टा इलेक्ट्रोनको कारण त्यहाँनिर चाहिँ नेगेटिभ चार्ज पनि उत्पन्न हुन गयो, ठिक छ कुरा। यो कुरा बुझियो होला। भ्यालेन्स इलेक्ट्रोन भनेको के हो, भ्यालेन्सी भन्ने कुरा के हो भन्ने कुरा पनि बुझ्यो है। यसपछि छ रेडिकल, एकदमै सजिलो कन्सेप्ट। रेडिकल भनेको चाहिँ चार्ज्ड एटम और मोलिक्युल, ठिक छ। कुनै पनि चार्ज्ड एटम और मोलिक्युललाई चाहिँ के भन्छ त रेडिकल भन्छ। चार्ज भनेपछि कि त त्यो एटम और रेडिकल अथवा मोलिक्युल, एटम और मोलिक्युलले इलेक्ट्रोन लुज गरेको हुनु पर्यो, ठिक छ, कि इलेक्ट्रोन लुज गरेको हुनु पर्यो, कि इलेक्ट्रोन गेन गरेको हुनु पर्यो, ठिक छ। इलेक्ट्रोन लुज गरेको हुनु पर्यो कि इलेक्ट्रोन गेन गरेको हुनु पर्यो। हो, त्यति भयो भने त्यो एउटा रेडिकल हुन्छ। जस्तै हामीले के भन्न सक्छौँ, एटमको कुरा गऱ्यौँ भने, ल एटमको एक्जाम्पल दियौँ भने H+ हाइड्रोजनले एउटा इलेक्ट्रोन लुज गर्यो अरे आफ्नो, भनेपछि प्रोटोनको नम्बर धेरै हुने भयो, त्यसैले एउटा पोजिटिभ रेडिकल भयो। यसलाई चाहिँ इलेक्ट्रोपोजिटिभ रेडिकल अथवा बेसिक रेडिकल भन्छ। त्यसै गरी सपोज मैले अर्को भनेको Na+, ल सोडियमले पनि लुज गर्यो, हैन। त्यसै गरी अर्को भनेको Mg2+, म्याग्नेजियमले 2टा इलेक्ट्रोन लुज गर्यो है। हो, यस्तो खालको रेडिकललाई चाहिँ के भन्छ, इलेक्ट्रोपोजिटिभ और अर्को तरिकाले भन्दा बेसिक रेडिकल्सहरू भनेर भन्छ है। अब यसमा चाहिँ मोलिक्युलको एक्जाम्पल पनि दिन सक्यो, जस्तै एमोनियम प्लस, NH+ पनि के भयो त एउटा इलेक्ट्रोपोजिटिभ भयो, किनभने यहाँ पोजिटिभ छ। त्यसै गरी आइरन ++ पनि एउटा इलेक्ट्रोपोजिटिभ रेडिकल नै भयो। अर्को छ इलेक्ट्रोनेगेटिभ रेडिकल। अब इलेक्ट्रोनेगेटिभ रेडिकलको एक्जाम्पल भनेको क्लोरिन माइनस हुन सक्छ, यसले एउटा एक्स्ट्रा इलेक्ट्रोन गेन गरेको छ। त्यसै गरी NO3- पनि हुन सक्छ, Br- पनि हुन सक्छ, अरू के हुन सक्छ होला त, Br- पनि हुन सक्यो, आयोडिनहरू पनि भयो। त्यसै गरी अर्को भनेको SO4 2- पनि हुन सक्छ। हो, यस्तो खालकोलाई चाहिँ के भन्छ त इलेक्ट्रोनेगेटिभ और एसिडिक रेडिकल भनेर भन्छ। इलेक्ट्रोनेगेटिभ और एसिडिक रेडिकल भनेर भन्छ। कुरा बुझ्यो? यति कुरा बुझिसकेपछि सिम्पल कुराहरू छ, त्यस्तो गाह्रो केही पनि छैन। अर्को छ डुप्लेट रुल र अक्टेट रुल भनेर छ। अक्टेट रुल अघि हामीले के हेर्यौं भन्दा 2n² रुल हेर्यौं। एउटा सेलमा कतिवटा इलेक्ट्रोन हुनुपर्छ भनेर हेरेका थियौं। जस्तै के सेल, एल सेल, एम सेल। एम सेल भनेको n = 3 भनेपछि कतिवटा इलेक्ट्रोन हुनु पर्यो, 2 × 3² भनेको 18वटा इलेक्ट्रोन हुनु पर्यो, हैन। अब डुप्लेट रुल र अक्टेट रुलले के भन्छ भने कुनै पनि एटममा अब कतिवटा इलेक्ट्रोन हुनु पर्यो ताकि त्यो चाहिँ न्युट्रल एटम होस्, ठीक छ, न्युट्रल एटम होस्। कुनै कुनैमा डुप्लेट रुल फलो हुन्छ, जस्तै
हाइड्रोजनमा के हुन्छ, यो हाइड्रोजनको न्युक्लियस भयो, हाइड्रोजनको सेल भयो, यहाँनिर एउटा इलेक्ट्रोन छ। अब डुप्लेट रुलले के भन्छ भने हाइड्रोजनको त के सेल मात्रै हुन्छ, फर्स्ट सेलमा त दुईटा इलेक्ट्रोन हुनुपर्छ हैन, फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन हुनुपर्छ। मैले यहाँ एउटा इलेक्ट्रोन थपिदिएँ भने यसले डुप्लेट रुल फलो गर्यो, ठिक छ। ठ्याक्कै यो ब्यालेन्स भयो, दुईटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन भइसकेपछि यसको डुप्लेट सेटिस्फाई भयो र यसले चाहिँ ब्यालेन्सिङ गर्यो यहाँनिर, यसलाई डुप्लेट रुल भन्छ। अर्को भनेको लिथियम हेरौँ, लिथियममा कति 3वटा इलेक्ट्रोन हुन्छ हैन, लिथियममा 3वटा इलेक्ट्रोन हुन्छ, यहाँनिर दुईटा छ, यहाँनिर एउटा छ। अब यसले यो एउटा इलेक्ट्रोन लुज गर्यो नि, हेर्नुस् त यसको आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ नि हैन, दुईटा इलेक्ट्रोन छ। यसरी दुईटा इलेक्ट्रोन भएपछि उसले डुप्लेट रुल फलो गर्छ। जेनरली हाइड्रोजन, हिलियम, लिथियम अनि बोरोन जस्तो इलिमेन्ट्सहरुमा चाहिँ यस्तो कुराहरु लागू हुन सक्छ। अक्टेट रुलले के भन्छ भने आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन भयो भने पनि त्यो स्टेबल हुन्छ है, ठीक छ। आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन भयो भने पनि त्यो स्टेबिलिटी गेन गर्छ भनेर भनेको छ हैन। अब त्यहाँनेरि हाम्रो कार्बन भन्दा माथिको इलिमेन्ट्सहरु सबैमा अक्टेट रुल फलो गराउन सकिन्छ हैन, कार्बन पछि माथिको सबैहरुमा अक्टेट रुल फलो गराउन सकिन्छ र त्यही अक्टेट रुल फलो गरेर यिनीहरु चाहिँ इक्विलिब्रियम पोजिसन अथवा इक्विलिब्रियम स्टेटसमा आउँछन्। अर्को तरिकाले भन्दा डुप्लेट रुल हुनु भनेको हिलियम एटम जस्तो हुनु हो, ठीक छ। हाम्रो जुन नोबल ग्यासेसहरु छ, नोबल ग्यासेसहरुको स्थिति गेन गर्नलाई नै डुप्लेट र अक्टेट रुलहरु आएको। त्यसैगरी अक्टेट रुल फलो गर्ने नोबल ग्यासेस भनेको नियोन, त्यसैगरी आर्गोन, त्यसैगरी जेनोन, त्यसैगरी रेडोनहरु, यस्तो खालको चाहिँ के हो त नोबल ग्यासेसहरु हो। र सबै अरु जति इलिमेन्ट्सहरु छन् तिनीहरु सबै के भन्न खोजिरहेका हुन्छन् त नोबल ग्यासेस नै भन्न खोजिरहेका हुन्छन्, ठीक छ। त्यो कुराहरु बुझ्नु भयो होला डुप्लेट रुल र अक्टेट रुलको बारेमा। अर्को छ बोन्ड। बोन्ड भनेको चाहिँ एटम्सहरु बीचको राम्रो दोस्तीलाई चाहिँ के भन्छ, बोन्ड्स भनेर भन्छ। अथवा यो बोन्ड भनेको एउटा फोर्स हो जसले चाहिँ के गर्छ त कुनै पनि दुईटा इलिमेन्ट्सहरुलाई अथवा दुईटा एटम्सहरुलाई अथवा दुई भन्दा ज्यादा एटम्सहरुलाई एकै ठाउँमा राख्ने काम गर्छ, ठीक छ। जस्तै हाइड्रोजन मोलिकुल कसरी भयो भन्दा यहाँनेरि एउटा बोन्ड छ हैन, यो एउटा बोन्ड भयो। Cl2 कसरी भयो भन्दा यहाँनेरि बोन्ड छ। त्यसैगरी H2SO4 कसरी भयो, दुईटा हाइड्रोजन एउटा सल्फर 4वटा अक्सिजन एकै ठाउँमा कसरी जोडिएर बस्न सक्यो भन्दा हाम्रो यो बोन्डको प्रिन्सिपलले हो, ठीक छ। यो बोन्डको प्रिन्सिपल हामीले लाएपछि त्यो कुराहरु भन्न सकिन्छ। अब बोन्डहरु पनि 3 प्रकारको हुन्छन्। एउटा भनेको इलेक्ट्रोभ्यालेन्ट बोन्ड, कुन रहेछ त इलेक्ट्रोभ्यालेन्ट बोन्ड, यसलाई चाहिँ आयोनिक बोन्ड भनेर पनि भन्छ है, आयोनिक बोन्ड पनि हुन्छ। अब जेनरली यो हामीले NaCl, MgCl2 हैन यस्तो कुराहरुमा देख्न सकिन्छ। यहाँनेरि एउटाले इलेक्ट्रोन लुज गर्छ, एउटाले इलेक्ट्रोन गेन गर्छ, एउटा पोजिटिभ भइदिन्छ, एउटा नेगेटिभ भइदिन्छ। जस्तै सोडियमको लास्टमा एउटा इलेक्ट्रोन हुन्छ, उले इलेक्ट्रोन लुज गर्छ र उ सोडियम प्लसमा चेन्ज हुन्छ। क्याल्सियमलाई एउटा इलेक्ट्रोन चाहिरहेको हुन्छ र उले सोडियमबाट आएको एउटा इलेक्ट्रोन गेन गर्छ र उ न्यूट्रल त हुन्छ तर के भयो त क्लोरिन माइनस भयो किनभने उसमा एउटा इलेक्ट्रोन ज्यादा भयो। अब Na प्लस र माइनस छ, यहाँनेरि पोजिटिभ छ, यहाँनेरि नेगेटिभ छ भने त यिनीहरुले एकअर्कालाई एट्र्याक्ट गर्छ हो। यसरी एउटाले इलेक्ट्रोन लुज गर्छ, अर्कोले इलेक्ट्रोन गेन गर्छ, पोजिटिभ नेगेटिभ चार्ज भइसकेपछि यिनीहरु बीच एउटा बन्डिङ आउँछ, त्यसलाई इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेर भन्छ। त्यसपछि छ अर्को कोभ्यालेन्ट बोन्ड भनेर भन्छ। कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ म्युचुअल शेयरिङबाट इलेक्ट्रोन्सहरु अब तिनीहरुले हैन मलाई इलेक्ट्रोन दिन मन छैन भन्छन् हैन, इलेक्ट्रोन छ लुज पनि गर्न सकिएला, गेन पनि गर्न सकिएला, तर यिनीहरु बीच के हुन्छ भने हैन म इलेक्ट्रोन दिन्न, बरु एकअर्काको इलेक्ट्रोन शेयर गरौँ न, एकअर्काको इलेक्ट्रोन शेयर गरौँ भन्ने टाइपको यिनीहरुमा एउटा कन्सेप्ट हुन्छ, ठीक छ। त्यसलाई चाहिँ कोभ्यालेन्ट बोन्ड भनेर भन्छ है। कोभ्यालेन्ट बोन्डको एक्जाम्पल तपाईहरुलाई धेरै थाहा होला, जस्तै HCl, CH4, CH3, CH2, Cl यस्तो टाइपको इलिमेन्ट्सहरु। त्यसैगरी हाइड्रोजन, अक्सिजन, नाइट्रोजन
यस्तो टाइप्सको कुराहरुमा चाहिँ के हुन्छ त कोभ्यालेन्ट बोन्ड हुन्छ यहाँनेरि इलेक्ट्रोन्सहरुको म्युचुअल शेयरिङ हुन्छ अर्को चाहिँ कोअर्डिनेट बोन्ड कोअर्डिनेट बोन्ड भनेको चाहिँ हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्डको मिक्सचरले बने जस्तो हुन्छ कोभ्यालेन्ट बोन्ड पनि हुन्छ र कुनै कुनै बेला त्यहाँनेरि इलेक्ट्रोन रहिरहन सक्छ ठीक छ त्यहाँनेरि इलेक्ट्रोन रहिरहन सक्छ र त्यो इलेक्ट्रोन चाहिँ एउटा लोन पेयर अफ इलेक्ट्रोन जुन इलेक्ट्रोन चाहिँ कुनैसँग पनि बाँधिएको छैन त्यस्तो टाइपको इलेक्ट्रोन्सहरु चाहिँ गएर जोडिन सक्छन् अरु एलिमेन्ट्सहरुसँग अरु एलिमेन्ट्सहरुलाई दिन सक्छन् ठीक छ अरु एलिमेन्ट्सलाई दिन सक्छन् र त्यसलाई चाहिँ कोअर्डिनेट बोन्ड भनेर भन्न सकिन्छ है कुरा बुझ्यो जस्तै SO3 भनेर हेरौँ है सल्फर अक्सिजन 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 यहाँनेरि अब हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फोस्फरस सल्फर 16 सल्फरको 16 भनेपछि 2 8 अन्तिममा 6 वटा इलेक्ट्रोन छ सपोज यहाँ 1 2 अनि यहाँनेरि 3 4 5 कुनैमा होला अक्सिजनको अन्तिममा कतिवटा छ 1 2 3 4 5 6 वटा इलेक्ट्रोन छ यहाँनेरि दुईटा इलेक्ट्रोन गयो यहाँनेरि दुईटा इलेक्ट्रोन गयो यहाँनेरि के भयो दुईटा इलेक्ट्रोन गयो अब यहाँनेरि के भयो त हेर्नुस् त 1 2 3 4 5 6 यस्तो हुन चाहिँ सक्ला है यो भन्दा नि यसरी सोचौँ ल यहाँनेरि सल्फर भयो सपोज यहाँनेरि एउटा अक्सिजन कनेक्ट भयो हैन यहाँनेरि एउटा अक्सिजन कनेक्ट भयो यहाँ एउटा भयो त्यसैगरी यहाँ सल्फर आयो 1 2 अनि यहाँनेरि 3 भयो 1 2 3 4 5 भयो हैन यहाँनेरि 1 2 3 यहाँनेरि 3 वटा आयो है यहाँनेरि त फुलफिल भयो यसरी डबल बोन्डले फुलफिल भयो यहाँ सिंगल बोन्डले फुलफिल भयो अनि यहाँनेरि अब एउटा आयो यसरी SO2 चाहिँ SO2 लियो भने चाहिँ ठीक होला यसरी SO2 लिउँ न त यहाँनेरि एउटा अक्सिजन आयो 1 2 3 4 5 6 7 8 हैन यहाँनेरि दुईटा इलेक्ट्रोन बाँकी छ उले यो दुईटा इलेक्ट्रोन चाहिँ अर्को एलिमेन्ट्सलाई दिन सक्छ ठीक छ अर्को एलिमेन्ट्सलाई दिन सक्छ र यो त्यसपछि एउटा कोअर्डिनेट बोन्ड फर्म हुन्छ यो एउटा कोहीसँग पनि नमिसिएको इलेक्ट्रोन जस्तो भयो कोहीसँग पनि नमिसिएको इलेक्ट्रोन भनेको चाहिँ उले अर्कैलाई दिन्छ ठीक छ यही कुराहरु हो मेन मोलिकुलर वेट भनेको प्रत्येक एलिमेन्ट्सको जोड्ने हैन प्रत्येक एलिमेन्ट्सको जोड्ने त्यहाँनेरि जस्तै H2O लियौं H2O मा H मा कतिवटा प्रोटोन र न्यूट्रोन हुन्छ भने त एउटा प्रोटोन हुन्छ भने चाहिँ दुईटा H2O मा दुईटा प्रोटोन हुन्छ अक्सिजनमा टोटल नम्बर अफ प्रोटोन छ त यसको एटोमिक वेट भनेको कति हुन्छ 16 हुन्छ भनेपछि मोलिकुलर वेट भनेको 18 भयो वाटरको ठीक छ प्रत्येक एलिमेन्ट अथवा जुन एटम यहाँनेरि जोडिरहेको छ त्यसको हामीले वेट जोड्ने र त्यसपछि भ्यालु लेखेपछि हामीले के भेट्छौं त मोलिकुलर वेट भनेर भेट्छौं ठीक छ मेन कुराहरु यहाँनेरि यही कुराहरु हो है यहाँनेरिको कुरा भनेको यही हो मेन कुराहरु यही कुरा तपाईले याद गर्नु पर्यो र कुनै ठाउँमा बुझ्नु भएन अथवा बुझ्न कन्फ्युज भएन हामीले सोध्न सक्नुहुन्छ ठीक छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ